दुर्घटनाको 14 सेकेन्ड अघि पाइलट कमलले लिएका थिए जहाजको कमान्ड थुनामा परेपछि मात्र संसद निलम्बनमा पर्ने। बालेन शाहसँग तत्काल जरिवाना नसुल्न सर्वोच्चको अन्तिम आदेश। माछा पोखरीमा प्रहरीको गाडी तोडफोड गरी आगजनी गरेको आरोपमा 6 जना पक्राउ। लोच्छे मलमा लुटपाट गर्नेलाई पक्राउ गरी सार्वजनिक। वैशाखमै विद्यार्थीको हातमा पाठ्य पुस्तक पठाउने दाबी। अरुण चौधरीको बन्दी प्रत्यक्षीकरणको रिटमा उच्च अदालतले दिएन कुनै पनि आदेश। महाभियोग बारेमा नियमावली मस्यौदामा जुट्यो सहमति। प्रहरी नियन्त्रणमा रहेका कलाकार पवन खतिवडा मिलापत्र पछि छुटे। सुर्सिया नदी प्रदूषण गर्ने उद्योगलाई कारबाही गर्ने निर्णय। प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै आयोगले भन्यो रनवे 1-2 बारेमा विस्तृत अध्ययन गर। घर भाडा लगाउने व्यक्तिले नै घरको बिमा गर्नुपर्ने। हिरासतबाट छुटेपछि पवन खतिवडाको आक्रोश। मैले जाँड खाएर कसको टाउको फुटाए रे। अनलाइन खबर र सेतो पार्टीलाई गरे विशेष प्रहार। म्याद नागेका 22.5 लाख मूल्यको बियर जफत। काठमाडौँ महानगरमा प्रत्येक 2 वर्षमा घर भाडा 10% बढ्ने। काठमाडौँ महानगरमा घरबहाल कर स्थान र प्रयोजन अनुसार फरक हुने। चलचित्र संघले भन्यो आईएनआई हल तोडफोडमा संलग्नलाई कारबाही गर। स्रोत नौखुलीको सम्पत्ति कर तिरेर वैध बनाउन पाइन्छ त? यसबारे पुरै जानकारी। काठमाडौँ महानगरमा मेयर र उपमेयरलाई सरकारी निवासको सुविधा। नेपाल T20 लिगको स्पष्ट फिक्सिङमा सिआइबीले 12 जनालाई बनायो प्रतिवादी। राष्ट्रपतिमा कंग्रेसलाई सघाउने औपचारिक निर्णय गर्दै माओवादी। सांसदहरू स्वार्थ बाजिने गरी संसदीय समितिमा बस्न नपाउने प्रस्ताव पारित भयो। काठमाडौँमा सञ्चालित 137 सहकारीमाथि उजुरी। सावित्रा चम्कदा भारतसँग नेपालको बराबरी। यति एयरलाइन्स दुर्घटना 14 सेकेन्ड अघि मात्र पाइलटले कमान्ड परिवर्तन गरेका थिए। एमालेको ग्रासरुट अभियान चुनाव लगत्तै चुनावको तयारी। वसन्त सुरु भएसँगै युक्रेनमाथि विशाल आक्रमणको तयारीमा रुस। मेयर बालेन शाहको पक्षमा सर्वोच्चको आदेश। आयोगलाई जरिवाना नतिर्दैमा पद नजाने। यति जहाज दुर्घटना 3 विषय अनुसन्धान जारी। रनवे बारेको अध्ययन गर्न सुझाव। टर्की भूकम्प 227 घण्टापछि 74 वर्षकी वृद्धाको उद्धार। 570 बोतल सौँफी रक्सीसहित 3 भारतीय नागरिक पक्राउ। सरकारी स्थापना दिवसका अवसरमा गण्डकी प्रदेशमा आज सार्वजनिक विदा। र भिडियोको अन्त्यमा आजको स्वास्थ्य सम्बन्धी समाचारमा युरिक एसिड भएकाले कस्ता खानेकुरा खाने, कस्ता खानेकुरा नखाने, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल फागुन 4 गते बिहीबार, इस्वी सम्वत 2023 फेब्रुअरी 16 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। सर्वोच्च अदालतले निर्वाचन खर्च समयमा नबुझाएको आधारमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तत्काल जरिवाना नलिन अन्तरिम आदेश जारी गरेको छ। शाहले निर्वाचन आयोग विरुद्ध दायर गरेको रिटमा सुनवाई गर्दै आज कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वरम्भ प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजालतले तत्काल जरिवाना नसुल्न अन्तरिम आदेश दिएको हो। तोकिएको समयमा निर्वाचनको खर्च विवरण नबुझाउनेहरूले जरिवाना बुझाउनु पर्ने भनी निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत रोक लगाएको अधिवक्ता ओम प्रकाश अर्यालले जानकारी दिनुभएको छ। उहाँ बालेन शाहको हकमा सर्वोच्च अदालतले तत्काल जरिवाना बुझाउनु नपर्ने भनी अन्तरिम आदेश दिएको हो भने अधिवक्ता ओम प्रकाश अर्यालले भने आदेशको बेहोरा हेर्न पाइएको छैन। हामीले अरूको हकमा पनि जरिवाना बुझाउनु पर्ने आदेश मागेका हौं। आदेशमा के बेहोरा आउँछ थाहा छैन। निर्वाचन आयोगले गत भदौ 31 गते 1,23,624 स्थानीय तहका उम्मेद्वारले समयमा खर्च विवरण नबुझाएको भन्दै जरिवाना तोकेको थियो। जरिवाना परेका मध्ये करिब 17,000 जना निर्वाचित जनप्रतिनिधि छन् भने उनीहरूले आगामी 30 फागुनभित्र जरिवाना बुझाउनु पर्ने थियो। जरिवाना नतिरी पदमुक्त हुने कानुनी व्यवस्था छ। निर्वाचन आयोगले जरिवाना निर्धारण गरेपछि त्यस विरुद्ध मेयर बालेन शाह सर्वोच्च गएका थिए, तर स्थानीय तहको जनप्रतिनिधिहरूको संगठन गाउँपालिका महासंघ र नेपाल नगरपालिका संघले संस्थागत निर्णय गरेर जरिवाना मिना गराउन राजनैतिक पहल भने गरेका छन्। उनीहरूकै माग अनुसार गृह मन्त्रालयले तयार पारेको प्रस्ताव परामर्शका लागि अर्थ मन्त्रालय र महानिर्देशकता कार्यालयमा पुगेका बेलामा
सर्वोच्च अदालतले शाहको मुद्दामा अन्तरिम आदेश दिएको हो। निर्वाचन आयोगले खर्च विवरण नबुझाउने उम्मेद्वारहरूलाई प्रचार प्रसार गर्न पाउने अधिकतम रकम बराबर जरिवाना तोकेको हो। महानगरका प्रमुख र उपप्रमुखले 7.5 लाख रुपियाँ, वडाध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्यले 3 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। विशेष गरी बालेन शाहसँग तत्काल जरिवाना नसुल्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ भने जरिवाना नतिरेकी भरमा बालेन शाहको भने पद नजाने पनि बताइएको छ। कलाकार पवन खतिवडा म्याकुरीले आफू पक्राउ परेको विषयमा विभिन्न सञ्चार माध्यममा आएको समाचारप्रति खण्डन गरेका छन्। बुधबार हिरासतबाट छुटेका उनले आफूले जाँड खाएर झगडा गरी कसैको टाउको फुटाएको भन्दै आएको समाचारप्रति के आधारमा समाचार लेखियो भन्दै कडा प्रश्न गरेका छन्। उनले लेखेका छन्, मैले जाँड खाएर झगडा गरेर कसको टाउको फुटाएँ रे, कसले दियो प्रमाण? म घटना भएको स्थानमा भएको कारण प्रहरीले अनुसन्धान गर्न लागेको। उनीहरू साथै साथै झगडा गरेका हुन्। के हो पत्रकारिता? सोध्दै नसोधी जे मन लाग्छ त्यही लेखिदिने भन्दै उनले प्रश्न पनि गरेका छन्। उनले भनेका छन्, नसोधै जे मन लाग्छ त्यही लेखिदिने यो समाचारको आधार के हो? साथै आफूले जीवनमा कसैसँग अङ्गभङ्ग हुने गरी झगडा नगरेको पनि उनले बताएका छन्। उनले लेखेका छन्, मैले जीवनमा झगडा गरेर अङ्गभङ्ग हुने गरी कसैमाथि हमला गरेको छैन। झगडाबाट टाढै भाग्ने मान्छे मलाई यस्तो आधारहीन भ्रामक समाचार राखेर बदनाम गर्ने, टाउको फुटाउने र फुटाइ खाने दुवै मिलिसके अनि बीचमा परेको म चाहिँ बलिको बोका भन्दै उनले लेखेका छन्। र साथमा दर्शक महानुभावहरू, स्वयं पीडित जीवन कार्कीलाई सोध्नुस्, बेलबारी प्रहरीलाई सोध्नुस् के हो वास्तविकता? बेतना डेली भन्ने पेज त यहीको स्थानीय होइन, नबुझी अर्कालाई बदनाम गर्ने। अनि अनलाइन खबर सेतो पार्टी जस्ता चलेका पेजको के पारा हो यो? अरूले जे लेख्यो कपी पेस्ट गर्ने, कसले दियो समाचार मैले टाउको फुटाए भनेर भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी रवि दाईले यसै भनेको होइन रहेछ, मान्छेको जीवनसँग खेलबाड गर्ने यहाँका इन्सपेक्टर खगेन्द्र धमलालाई सधैँ हुन्छ। नसोधी जे मन लाग्छ त्यही लेखिदिने यो समाचारको आधार के हो भन्दै उनले प्रश्न गरेका हुन्। आफ्नो बारेमा आधारहीन समाचार आएको भन्दै पवन खतिवडाले सामाजिक सञ्जाल मार्फत बताएका छन्। र साथमा उनले भनेका छन्, रवि दाईले 12 भाइ यत्तिकै भनेका रहेनछन्, यो साँचो कुरा हो र ठुला ठुला पेजहरूले, ठुला ठुला मिडियाहरूले यत्तिकै भ्रामक समाचार लेखेका छन् भन्दै उनले बताएका छन्। पोखरामा एक माघमा दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा दुर्घटनाको ठिक अघि पाइलटले कमान्ड परिवर्तन गरेको पाइएको छ। दुर्घटना जाँच आयोगले बुधबार वेबसाइट मार्फत सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदनमा दुर्घटनाको 14 सेकेन्ड अघि मात्र पाइलट अन्जु खतिवडाबाट कमान्ड प्रशिक्षक पाइलट कमल केसीले लिएका थिए। जहाज 10:57:32 सेती खोजमा खसेको थियो। त्यसको 14 सेकेन्ड अगाडिको पाइलटको सिटमा रहेका प्रशिक्षक पाइलट केसीले जहाजको कन्ट्रोल लिएको प्रतिवेदनमा देखिएको छ। त्यसबेला जहाजमा खतरा जनाउने संकेत देखाइसकेको दुर्घटना जाँच आयोगको प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। ल्यान्डिङ गियर भने सामान्य तरिकाले नै खुलेको थियो। अवतरणका दौरान पाइलट सिटमा बसेकी अन्जुले को पाइलटको सिटमा बसेका प्रशिक्षक पाइलट केसीसँग निरन्तर सुझाव मागेकी थिइन्। उनले जहाजलाई निरन्तर देब्रे मोड्ने कि नमोड्ने भनेर सोधेकी थिइन्, जसमा केसीले मोड्न अनुमति दिएका थिए। खतिवडाले जहाज अझै तल लैजाने वा नलैजाने भनी सोद्धा त्यसो नगरी इन्जिनको पावर बढाउन भनेका थिए। तर इन्जिनमा पावर नआएको पत्तो पाएसँगै अन्तिम क्षणमा उनले जहाजको कमान्ड प्रशिक्षक पाइलट केसीको हातमा सुम्पिएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिअनुसार यो महत्त्वपूर्ण छ कि पाइलट अन्जु खतिवडा पीएफले 10:57:18 जहाजको कन्ट्रोल पाइलट कमल केसी पीएमलाई हस्तान्तरण गरेकी थिइन्। 10:57:20 केसीले पनि इन्जिनबाट कुनै शक्ति नआएको बताए। त्यो बेलामा जहाज जमिनदेखि 311 फिट माथि थियो भने दुर्घटनाका बेलामा जहाज धावनमार्गको बेस लेकमा थियो, अर्थात् जहाज मोड्नु पर्ने अवस्थामा थियो। त्यस बेलामा जहाजका दुवै इन्जिनका प्रोपेलरहरू फिर्दरमा गएको देखिएको छ। यस अवस्थामा जहाज अगाडि बढ्न सक्दैन, जसले गर्दा जहाज सेती खोजमा झरेको थियो। दर्शक महानुभावहरू, अहिले यही निष्कर्ष निकालिएको छ। यो अवस्था आउनुमा इन्जिनकै खराबी थियो, मानवीय कमजोरी भयो वा अवतरण गर्ने मार्गमै केही समस्या थियो भन्ने बारेमा भनी विस्तृत प्रतिवेदनले मात्र देखाउने भएको छ। दुर्घटना जाँच आयोगले अबको अनुसन्धान गरी यी 3 विषयमा केन्द्रित हुने बताएको छ। सोही दिन उही चालक दलका सदस्यको यो तेस्रो उडान थियो। जहाज VFR प्रणालीबाट अवतरण गरिएको थियो। यो जहाज 10:32 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। काठमाडौँ महानगरपालिका 26 गङ्गोबुको नयाँ बस पार्क स्थित लोच्छे मलमा प्रवेश गरी विभिन्न पसलमा लुटपाट गर्ने व्यक्तिहरूलाई प्रहरीले पक्राउपछि आज सार्वजनिक गरेको छ। आज जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी उक्त घटनामा दैलेखका चिरन रेग्मी, काठमाडौँको सामाखुसी बस्ने नवीन खड्की, रूपन्देहीका सुजन खत्री र झापाका प्रदीप बस्नेत रहेका जानकारी गराएको छ भने अन्य संलग्नको खोजी कार्य जारी रहेको परिसरका प्रहरी परीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उक्त मलमा अर्जुन चालिसेले सञ्चालन गरेको SUDC मोबाइल प्रणाली
डायमन्ड मोबाइल प्रणाली तथा गजेन्द्र न्युपानेले सञ्चालन गरेको काठमाडौँ सुपर मार्केट प्रणालीमा तोडफोड गरी उक्त पसलभित्र रहेका मोबाइल, चार्जर, रिचार्ज कार्ड, इयरफोन लगायतका सामान चोरी गरी लगेको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले जरिवाना बढाएकामा घटाउनु पर्ने, माइक्रोबस व्यवस्थापन लगायतको माग राखी विभिन्न यातायात मजदुर संगठनले गरेको आन्दोलनका क्रममा यही फागुन 1 गते त्यहाँ तोडफोड सहित लुटपाट भएको थियो। उक्त घटना भएको थाहा पाएपछि तत्कालै प्रहरी वृत्त महाराजगञ्ज र जिल्ला प्रहरी परिसर काठमाडौँबाट प्रहरी अधिकृत सहितको टोली घटनास्थलमा पुगी घटनास्थल मुचुल्का लगायतका कार्य सम्पन्न गरी घटनामा संलग्न व्यक्तिको खोज तलास गरी अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गरिएको परिसरले आज पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। यानि कि लोछे मलमा लुटपाट गर्ने पक्राउ गरी सार्वजनिक गरिएको छ। काठमाडौँ महानगर क्षेत्रभित्र घर बहाल रकम निश्चित अवधिमा मात्रै बढ्ने भएको छ। महानगरले ल्याएको घर बहाल व्यवस्था निर्देशिका 2079 अनुसार महानगरभित्र बहालमा दिएका घरहरूले 2 वर्षमा 10% बढ्ने उल्लेख गरिएको छ। महानगरले तयार पारेको सम्झौता पत्रको ढाँचाको बुँदा नम्बर 7 मा भनिएको छ घर बहाल रकम प्रत्येक 2 वर्षमा 10% का दरले वृद्धि हुनेछ भन्दै बताइएको छ। महानगरका राजस्व विभागका प्रमुख ध्रुव काप्लेका अनुसार यो व्यवस्था कार्यान्वयन भएसँगै घरधनीहरूले मनलाग्दी भाडा उठाउन पाउँदैनन् भने तोकिएको भाडाको आधारमा महानगरमा घर बहाल कर तिर्नुपर्ने हुन्छ। घर बहाली सम्बन्धी घरधनी र बहालमा बस्ने बीच विवाद भएमा सम्झौताको आधारमा महानगरको न्यायिक समितिले समाधान गर्नेछ भन्दै बताइएको छ। घर भाडामा दिँदा र घर खाली भएको सूचना भने 7 दिनभित्र महानगरपालिकामा दिनुपर्नेछ। घर खाली भएको जानकारी नगराएको अवस्थामा भने भाडामा लगाउने पक्षले सो अवधिभरको घर बहाल कर महानगरपालिकालाई तिर्नुपर्ने हुन्छ। यानि कि काठमाडौँ महानगरमा प्रत्येक 2 वर्षमा घर भाडा 10% बढ्ने बताइएको छ। दर्शक महानुभावहरू, हिजोदेखि एउटा विषय चर्चामा रहेको छ। स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन पाइन्छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। सरकारले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङको निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले विधेयक पेश गर्दै कुनै कसुर नभएको अवस्थामा स्रोत खुलाउन नसकेको व्यक्तिको सम्पत्तिमाथि कर निर्धारण गरिने बताए, तर स्रोत नखुलेको सम्पत्ति कर बुझाउन साथ वैध हुने होइन भन्दै पनि बताएका छन्। दर्शक महानुभावहरू, आखिर हिजो गरिएको निर्णय के हो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी गराउँ। विश्वव्यापी रूपमा नै अवैध सम्पत्ति र स्रोत नखुलेको सम्पत्तिलाई फरक दृष्टिकोणले हेर्ने गरिन्छ। कुनै अपराध गरेको पुष्टि भएपछि त्यसका आधारमा जोडेको सम्पत्ति अवैध मानिन्छ। कयौं मुलुकहरूमा स्रोत नखुलेको सम्पत्तिलाई करको दायरामा ल्याएर नियमित गर्ने चलन छ। हामीले पनि यही अवधारणा अनुसार विधेयकमा राखेको हो भन्दै कानून सचिव गेमालीले भने, नेपालमा कर छलेका कयौं घटना सम्पत्ति शुद्धिकरणको दायरामा आएनन्। तिनलाई दायरामा ल्याउन खोजिएको राजस्व छली नभएका र अरू कसर नभिटिएकालाई करको दायरामा ल्याउन खोजिएको भन्दै उहाँले बताउनुभयो। यानि कि अवैध काम गरेको अथवा कालो धनलाई वैध बनाउन नमिल्ने र साथमा कर छली गर्दै आएका र अन्य विभिन्न कुराहरूमा कमाएको सम्पत्तिलाई कर तिरेर वैध बनाउन पाइन्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यदि अवैध कारोबार गरेको पाइएमा कानुनी सजाय पनि हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखले सरकारी निवासको सुविधा पाउने भएका छन्। महानगरपालिकाले कानुन नै बनाएर प्रमुख र उपप्रमुखलाई सरकारी निवासको सुविधा उपलब्ध गराउन लागेको हो। महानगरले जारी गरेको काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूको सुविधा सम्बन्धी ऐन 2079 अनुसार यस्तो व्यवस्था गर्न लागेको हो। यसअघिका मेयर विद्यासुन्दर साक्यले भने सरकारी निवासको सुविधा लिएका थिएनन्। आफ्नै घर भएका कारण आफूले सरकारी निवासको सुविधा नलिएको उनी बताउँछन्। साक्य अघिका मेयरहरू भने लैनचौर स्थित बेलायती दूतावास अगाडि रहेको यसअघि उपराष्ट्रपति निवासलाई सरकारी निवासको रूपमा प्रयोग गर्ने गरेका थिए। दर्शक महानुभावहरू, अब भने यस्तै प्रमुख र उपप्रमुखको सरकारी निवासको घरको मर्मत सम्भार खर्च समेत महानगरपालिकाबाट हुने ऐनमा उल्लेख गरिएको छ। महानगरले निजी घरमा बस्ने प्रमुख र उपप्रमुखलाई घर मर्मत र सरसफाईको निमित्त कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध समेत गराउने व्यवस्था गरेको छ। त्यसकारण काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई सरकारी निवासको सुविधा दिइने भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेदवारलाई सघाउने औपचारिक निर्णय गर्ने भएको छ। वर्तमान सत्ता गठबन्धनभित्रबाट राष्ट्रपति बन्दा त्यसले राजनीतिलाई स्थिरता दिन नसक्ने र आफूहरू अप्ठ्यारोमा पर्ने निष्कर्षसहित माओवादीले राष्ट्रपतिमा कांग्रेसलाई सघाउने तयारी गरेको हो। यो निर्णय स्थायी कमिटीको बैठक बोलाएर केही दिनमै गर्ने माओवादीका एक उच्च नेताले हामीलाई बताउनुभयो। बैठकको दिन त तोकिएको छैन, तर फागुन 10 वरिपरि औपचारिक निर्णय गर्न आउला भन्ने उहाँले बताउनु भएको छ र साथमा माओवादीले कांग्रेसलाई राष्ट्रपतिमा उठाउन सहयोग गर्ने बताइएको छ। त्यसपछि गठबन्धन पनि टुट्न सक्ने संकेत गरिएको छ र नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि यसबारेमा संकेत गरिसकेका छन्। अहिले नयाँ बनेको गठबन्धन टुट्न सक्ने संकेतहरू पनि देखिरहेका छन्।
पोखरामा माघ 1 गते भएको यति एयरलाइन्सको दुर्घटना जाँच आयोगले पोखरा विमानस्थलको रनवे 12 अध्ययन गर्न अन्तरिम सुझाव दिएको छ। आयोगले प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै रनवे 12बाट अवतरण गर्ने क्रममा जहाज दुर्घटना भएकाले अध्ययन गर्न सुझाव दिएको छ भने आयोगले दुर्घटनाको 3वटा कारण हुन सक्ने उल्लेख गरेको छ। जहाजका दुवै प्रोपेलर फेदरमा गएको अवस्था, मानवीय कारण र भिजुअल एप्रोच प्रोसिजर्सको विषयमा अध्ययन केन्द्रित गरेको उल्लेख गरिएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै 3 विषयमा अनुसन्धान भइरहेको उल्लेख गरेका छन्। प्रारम्भिक प्रतिवेदनमा आयोगले नागरिक उड्डयन प्राधिकरणलाई उपयुक्त उडान मार्ग निश्चित गर्न विस्तृत अध्ययन गर्न भनेको छ। विशेष गरी यति जहाज दुर्घटनामा 3 विषयमा अनुसन्धान जारी रहेको छ भने रनवे 12 को अध्ययन गर्न सुझाव दिएको छ। टर्कीमा भूकम्प गएको 227 घण्टापछि एक 74 वर्षकी वृद्धाको जीवितै उद्धार भएको छ। टर्कीमा अघिल्लो सोमबार अर्थात् फेब्रुअरी 6 मा गएको पहिलो भूकम्पको केन्द्रबिन्दु नजिकै कहरा मनमारासमा उद्धारकर्ताहरूले एउटा भवनको भग्नावशेषबाट ती वृद्धालाई जीवितै उद्धार गरेका थिए भने कतारको सञ्चार माध्यम अल जजिराले यसबारेमा जानकारी गराएको छ। त्यही शहरमा भूकम्प गएको 222 घण्टापछि पनि एकजना 42 वर्षकी महिलाको भग्नावशेषबाट जीवितै उद्धार भएको थियो भने आदियामान शहरको 7 तले अपार्टमेन्टको भग्नावशेषबाट भवन भत्किएको 212 घण्टापछि एक 77 वर्षीय वृद्धाको जीवितै उद्धार भएको छ र टर्कीमा भूकम्प गएको 205 घण्टापछि जीवितै उद्धार गरिएका मानिसहरूको संख्या कम्तीमा 11 जना पुगेको छ। दर्शक महानुभावहरू, अहिले टर्की र सिरियामा गरी भूकम्पमा ज्यान गुमाउनेको संख्या 41,500 भन्दा माथि पुगेको छ। गण्डकी प्रदेशभर आज फागुन 4 गते सार्वजनिक बिदा दिइएको छ। प्रदेश सरकारले सरकार स्थापना दिवसका अवसरमा प्रदेशका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा बिदा दिएको हो भने प्रदेश राजपत्रमा विक्रम सम्वत 2079 मा सार्वजनिक बिदामा स्थापना दिवसको दिन समेत समावेश गरिएको हो। गत वर्ष चैत 23 गते मन्त्री परिषदको बैठकले प्रदेश स्थापना भएको दिन बिदा दिने निर्णय गरेको थियो भने प्रदेश स्थापना दिवस बाहेक प्रदेश सरकारले भानु जयन्ती, कोजाग्रत पूर्णिमा र चैती दशैंमा बिदा दिँदै आएको छ। गण्डकी प्रदेश सरकारले स्थापना दिवसका अवसरमा आज विभिन्न कार्यक्रम गर्दैछ। यानी कि सरकार स्थापना दिवसका अवसरमा आज गण्डकी प्रदेशमा सार्वजनिक बिदा दिइएको छ। प्रतिनिधि सभाका सदस्य फौजदारी अभियोगमा थुनामा परे मात्र निलम्बनमा पर्ने भएका छन्, तर अभियोग लाग्दैमा निलम्बनमा पर्दैनन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सांसदहरूलाई अभियोग लाग्ने बित्तिकै वा अभियोग पुष्टि भएपछि निलम्बन गर्ने भन्ने विषयमा वाद विवाद भएको थियो। माओवादी र कांग्रेसका सांसदहरूले फौजदारी अभियोग लागेमा निलम्बन गर्नुपर्ने धारणा राखेका थिए भने तर साना दलका सांसदहरूले भने अभियोग पुष्टि नहुँदासम्म सांसदको पद निलम्बन गर्न नहुने धारणा राखेका थिए। सांसदहरूलाई राजनैतिक प्रतिशोधका लागि जस्तो सुकै आरोप लाग्न सक्ने तर्क उनीहरूको थियो भने एमाले सांसदहरू खुलेका थिएनन्। बुधबारको बैठकमा भने एमाले सांसद सुभाष चन्द्र नेमाङले नै थुनामा गएपछि सांसद पद निलम्बन हुने प्रावधान राख्नुपर्ने र आवाज सार्वजनिक रूपमा समेत सुनिएको भन्दै यसैमा सहमतिको प्रस्ताव राखेका थिए। त्यस प्रस्तावमा सहमति जुटेको छ। अभियोग लाग्ने बित्तिकै निलम्बन गर्ने कि अभियोग पुष्टि भएपछि निलम्बन गर्ने विवाद भएपछि मध्यवर्गीय प्रस्तावका रूपमा पूर्वपक्षका लागि थुनामा परेमा सांसद पद निलम्बन हुने व्यवस्था राखिएको एक सांसदले बताएका छन्। यसअघि फौजदारी अभियोग लाग्ने बित्तिकै सांसदहरू निलम्बनमा पर्दथे। अघिल्लो कार्यकालका हरिनारायण रौनियार र विजय कुमार गच्छेदार भ्रष्टाचार आरोपमा अभियोग दर्ता भएकै कारण निलम्बनमा समेत परेका थिए। यानी कि थुनामा परेपछि मात्र सांसद निलम्बनमा पर्ने बताइएको छ। प्रहरीले काठमाडौँ महानगरपालिका 16 माछापोखरी चोकमा प्रहरी गाडी, प्रहरी बिट तथा ट्राफिक आइल्यान्ड तोडफोड गरी आगजनी गरेको अभियोगमा 6 जनालाई पक्राउ गरेको छ। प्रदर्शनकारीहरूले प्रहरी वृत्त बालाजुको बा 2 झ 144 र बा 1 झ 7224 नम्बरको गाडीमा आगजनी गरेर माछापोखरी स्थित प्रहरी बेटमा ढुङ्गामुढा तथा आगजनी र सोही ठाउँमा रहेको ट्राफिक आइल्यान्डमा समेत तोडफोड तथा आगजनी गरेको घटनामा संलग्न उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि जिल्ला अदालत काठमाडौँबाट 3 दिन म्याद थप गरी घटनामा संलग्न अन्य व्यक्तिहरूलाई नियन्त्रणमा लिई सोधपुछ तथा छानबिन गर्ने कार्य भइरहेको प्रहरीले जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा उच्च अदालतले तत्काल कुनै आदेश दिन अस्वीकार गरेको छ। चौधरीले 22 माघमा म्याद बदर गरिपाउँ भनेर दायर गरेको रिटमा सुनवाई हुन बाँकी रहेको कारण देखाउँदै उच्च अदालतका न्यायाधीश देशबहादुर सार्की र गणेश ठाकुरको संयुक्त इजलासले तत्काल आदेश दिन अस्वीकार गरेको हो। उच्च अदालतकी निमित्त रजिस्ट्रार सीता रेग्मीले म्याद बदर सम्बन्धी रिटमा जिल्ला अदालत कैलालीबाट लिखित जवाब पेश नभएको भन्दै तत्काल बन्दी प्रत्यक्षीकरणको रिटमा कुनै आदेश नभएको जानकारी गराउनु भएको हो। यानी कि अरुण चौधरीको बन्दी प्रत्यक्षीकरणको रिटमा उच्च अदालतले कुनै पनि आदेश दिएको छैन।
प्रतिनिधि सभामा दर्ता हुने कुनै पनि महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने व्यवस्था नियमावलीमै राख्न दलहरू सहमत भएका छन्। सहमति अनुसार संसदको कार्यकाल 5 महिनाभन्दा कम रहेको अवस्थामा महाभियोग दर्ता भई नयाँ संसदमा हेर्न सक्छ, तर त्यसका लागि नयाँ संसदको 1/4 सदस्यले अपनत्व लिनुपर्ने शर्त राखिएको छ। संविधानको धारा 101 अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, न्याय परिषद सदस्य, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी विरुद्ध प्रतिनिधि सभामा 1/4 सदस्यले महाभियोग प्रस्ताव लैजान सक्छन्। यसरी आएको महाभियोग टुङ्गो लगाउने प्रष्ट समयसीमा यसअघि तोकिएको थिएन। त्यसैले महाभियोग राजनीतिक हतियार बन्ने गरेको थियो। यद्यपि महाभियोग बारेमा नियमावली मस्यौदामा सहमति जुटेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोग्य मिति सकिएको बियर बिक्री गर्ने 2 गोदाममा छापा मारेको छ, जसबाट 22.5 लाख रुपियाँ बराबरको विभिन्न ब्रान्डका बियर बरामद भएको विभागले जनाएको छ भने काठमाडौँको सिनामङ्गलमा रहेको स्विके ट्रेडिङमा छापा मार्दा उक्त परिणाममा उपभोग्य मिति सकिएको बियर बरामद भएको विभागका महानिर्देशक महेश भट्टराईले जानकारी दिनुभएको छ। यस्तो बियर भोज भतेर तथा रात्रिकालीन रेस्टुरेन्ट व्यवसायमा प्रयोग गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। विभागले मंगलबार पनि उपभोग्य मिति सकिएका करिब 2100 कार्टन बियर काठमाडौँको दुम्बारा स्थित कम्पनीको डिलर क्लाइमेक्स ट्रेडिङबाट बरामद गरेको थियो। यानि कि म्याद नागेका 22.5 लाख मूल्यको बियर जफत गरिएको छ। काठमाडौँ महानगरपालिकामा घरभाल कर फरक ढङ्गले उठाइने भएको छ। महानगरले ल्याएको घरभाल व्यवस्था निर्देशिका 2079 अनुसार भौगोलिक स्थान, भवनको प्रकृति वा प्रयोजनको आधारमा बहालको करको न्यूनतम अङ्क तोकिने भएको हो। त्यसैगरी काठमाडौँ महानगरपालिका भित्रका घरभालमा लगाउँदा बिमा गराउनु पर्ने भए त्यसको जिम्मा घरधनीले नै लिनुपर्ने भएको छ। निर्देशिका अनुसार बिमा गराउन घरबहालमा दिनेले घर सम्बन्ध आवश्यक कागजात घरबहालमा लिने व्यक्तिलाई उपलब्ध गराउनु पर्ने पनि बताइएको छ। नेपाल चलचित्र संघले गङ्गोबु बस पार्क स्थित लोत्से महलमा रहेको INI सिनेमा हलमा भएको तोडफोडप्रति दुःख व्यक्त गरेको छ। साथै समाजले क्षतिपूर्तिको माग पनि गरेको छ भने महासचिव नरेन्द्र महर्जनद्वारा जारी विज्ञप्तिमा घटनाको सत्य तथ्य छानबिन गरी हल तोडफोड र लुटपाटमा संलग्नलाई कारबाहीको माग गरिएको छ। आफ्नो सदस्यलाई प्रत्यक्ष रूपमा मर्का परेको समेत संघले बताएको छ। नेपाल T20 क्रिकेट लिगमा भएको स्पष्ट फिक्सिङमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान पूरा गरेको छ। स्पष्ट फिक्सिङमा 12 जनालाई प्रतिवादी बनाएको CIB का प्रवक्ता SP सञ्जय सिंह थापाले बताउनुभयो। CIB ले अनुसन्धान प्रतिवेदन आज सरकारी वकिल कार्यालयमा काठमाडौँमा बुझाएको हो। प्रहरीले 73 स्पोर्ट्सका मालिक जतिन अलुवालिया, नितेश गुप्ता, पूर्व खेलाडी मेहबुब आलम, मोहम्मद आदिल आलम, अभिषेक सकलानी, राहुल शर्मा, एन्ड्रयू म्याकर्थी, रवि माझी, समीर शेख, वीरेन्द्र शाह, विकास धामी र नवीन कणेललाई प्रतिवादी बनाएको हो। स्पट फिक्सिङमा जतिनलाई नै मुख्य अभियुक्त बनाएको SP थापाले बताए भने नेपाल क्रिकेट संघले 73 स्पोर्ट्ससँग सम्झौता गरी लिग सञ्चालन गरेको थियो। यसको मुख्य प्रायोजन पनि बेटिङ कम्पनी 1xBet-बाट सञ्चालन हुने 1xBet थियो भने जसले गर्दा पनि लिगमा बेटिङ र स्पष्ट फिक्सिङ भएको शंका भएको थियो। CIB ले लिगका खेलमा स्पट फिक्सिङ गरेको आरोपमा 3 जनालाई पक्राउ समेत गरेको छ। सांसदहरू स्वार्थबाजी गरी कुनै पनि संसदीय समितिमा बस्न नपाउने नियमावली प्रस्ताव पारित भएको छ। यद्यपि स्वार्थबाजी भनेको के हो भनेर नियमावलीमा व्याख्या गरिएको छैन। एमाले सांसद तथा संसदीय समिति सदस्य महेश बर्तौलाले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा अहिले सैद्धान्तिक रूपमा मात्र छलफल भएको बताएका छन्। यसलाई कानुन बनाएर कसरी अगाडि बढ्ने भनेर हामी संसदमा दबाब पनि दिन्छौँ र कानुन बनाउने प्रक्रिया पनि सुरु गर्छौँ उनले भने। किनकि नियमावलीले यो कुरालाई स्वीकार पनि गरिसकेको छ। नीति अनुसन्धान प्रतिष्ठानले गरेको संघीय संसदमा स्वार्थको द्वन्द्व सम्बन्धी अध्ययनका अनुसन्धानकर्ता किरण चापागाईले संसदमा स्वार्थको द्वन्द्व व्यवस्थापनलाई सांसदहरूको आचरणसँग मात्रै नजोडी सुशासनको दृष्टिकोणबाट पनि हेर्नुपर्ने बताउनुभयो। यानि कि सांसदहरू स्वार्थबाजी गरी संसदीय समितिमा बस्न नपाउने प्रस्ताव पारित भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका 137 सहकारी संस्थामाथि बचतकर्ताले आफ्नो रकम फिर्ता नगरेको भन्दै उजुरी गरेका छन्। ती उजुरी चालु आर्थिक वर्षको हालसम्म परेको महानगरले जनाएको छ भने मङ्सिर महिनामा उजुरी गर्नेको संख्या कम भए पनि पछिल्लो समय बढेको महानगरको सहकारी विभागले जानकारी दिएको छ। गत आर्थिक वर्षमा वर्षभरिमा जम्मा 60 उजुरी परेका भए पनि चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 167 ठगीको उजुरी परेको काठमाडौँ महानगरपालिका सहकारी विभागका प्रमुख देवेन्द्र पोखरेलले जानकारी दिनुभएको छ। उनका अनुसार सबैभन्दा बढी बचत तथा ऋण सहकारीमाथि बचतकर्ताको रकम फिर्ता नगरेको ठगीका उजुरी छन् भन्दै बताइएको छ। यानि कि काठमाडौँमा सञ्चालित 137 सहकारीमाथि उजुरी परेको छ।
सावित्रा भण्डारीले 2 गोल गर्दा नेपालले भारत विरुद्धको पहिलो मैत्रीपूर्ण खेलमा पुनरागमन गर्दै बराबरी खेलेको छ। बुधबार भएको खेलमा नेपालले भारतसँग 2-2 गोलको बराबरी गरेको हो भने चेन्नई स्थित जवाहरलाल नेहरू स्टेडियममा 2-0 गोलले पछि परेको समयमा नेपालका लागि सावित्रा भण्डारीले 2 गोल गर्दै बराबरीमा ढोकेकी हुन्। भारतका लागि सौमाया गुगुलोत र इन्दुमती काथी रेसालले 1-1 गोल गरेका थिए। विशेष गरी सावित्रा चम्किँदा भारतसँग नेपालले बराबरी गरेको छ। नेकपा एमाले 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा चुनाव लक्षित गर्दै 8 साउन 2079 मा कास्कीको पोखराबाट अभियान सुरु गरेको थियो। त्यस बेलामा चुनाव आउन जम्मा 5 महिना मात्र बाँकी थियो। तर एमाले यसपटक चुनाव लगत्तै आगामी निर्वाचनको तयारीमा जुटेको छ। चुनावपछि अर्को चुनाव घोषणा हुन्जेल चुपचाप बस्ने नजिर तोड्दै एमाले निर्वाचन सकिएको 2 महिना नबित्दै फेरि कार्यकर्तासम्म पुग्न थालेको छ। एमाले प्रत्येक वडाबाट पार्टीलाई खसेको समानुपातिक मत हिसाब गरेर आफ्ना नेताहरूलाई पालिका र वडा तहसम्म खटाएको छ। एमाले 77 जिल्ला 753 पालिका र 7 प्रदेशमा प्राप्त सबै मत विश्लेषण पनि गरेको छ। यानि कि एमाले ग्रासरुट अभियान सुरु गरेको छ भने चुनाव लगत्तै चुनावको तयारी पनि गरिएको छ। युक्रेनमा भइरहेको लडाईँलाई बारम्बार पहिलो विश्व युद्धसँग जाँच्ने गरिन्छ। ठूलो संख्यामा फौज जम्मा गर्ने, तोपगोला वर्षाउने र आम्ने सामने खाल्डोभित्रबाट सैनिकहरू आसपासमा रगडिएर लड्ने अनि शत्रुको नाश गर्ने। तर अब गर्मी सुरु भएसँगै रुसले गर्न सक्ने आक्रमण यस्तो नहुने सैन्य विश्लेषकहरूको भनाइ रहेको छ। अघोषित रूपमा फरक फरक दिशाबाटै र यसअघि भन्दा अलग रणनीति लिएर रुसले आक्रमण गर्न सक्ने सैन्य अधिकारीहरूको भनाइ रहेको छ, जसमा वायुसेनाको भूमिका ज्यादा हुने उनीहरूको आकलन छ। युक्रेनमा रुसको आक्रमणसम्मको लडाईँ पहिलो विश्वयुद्धमा बेलायती, फ्रान्सेली र जर्मन सैनिक बीच भएको लडाईँ जस्तो हुने छैन। अलग तरिकाले अलग समयमा मोर्चाको अलग अलग भागमा लडाईँ हुनेछ। एक पश्चिमा रक्षा अधिकारीले भने युक्रेनको केही हिस्सामा आक्रमण सुरु भइसकेको छ। रुसी आक्रमण सुरु भएको 1 साता भइसकेको छ। युक्रेनको विशेष सैन्य दस्ताका एक अधिकारी तारा बेरेजोत्सेव भन्छन् थप सैनिक आक्रमणमा सामेल हुने आकलन छ। यानि कि वसन्त सुरु भएसँगै युक्रेनमाथि विशाल आक्रमणको तयारीमा रुस रहेको छ भने केही ठाउँमा आक्रमण सुरु भइसकेको समेत बताइएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले 570 बोतल सौफी रक्सी सहित 3 जना भारतीयलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहार राज्य जिल्ला मोतिहारी ग्राम पचपकडी वडा नम्बर 13 का 45 वर्षीय नरेश महतो, सोही स्थानका 24 वर्षीय ओम प्रकाश कुमार र मोतिहारी ग्राम पञ्चायत कसबा कपुर परी वडा नम्बर 16 का 25 वर्षीय एमडी सलमान रहेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब परीक्षक सुनिल मल्लका अनुसार बुधबार साँझ सो कार्यालयबाट खटिएको प्रहरीले गस्ती टोलीले जिल्लाको गौरव नगरपालिका वडा नम्बर 4 दालमेल स्थित मोहन अग्रवालको बगैँचा रहेको खाली जग्गामा DL 4 CNB 0616 नम्बरको स्कर्पियो गाडी रोकी सौफी रक्सी लोड गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। बरामद गरिएको अन्दाजी 14,250 मूल्य बराबरको सौफी रक्सी र अन्दाजी 9 लाख बराबरको स्कर्पियो सहित पक्राउ परेका 3 जनालाई आवश्यक कारबाहीको लागि जिल्ला भन्सार कार्यालय गौरमा बुझाएको प्रवक्ता मल्लले जानकारी दिनुभएको छ। यानि कि 570 बोतल सौफी रक्सी सहित 3 भारतीय पक्राउ परेका छन्। पाठ्यक्रम विकास केन्द्रले आगामी 1 वैशाखमा सुरु हुने शैक्षिक सत्रको सुरुमै विद्यार्थीले पाठ्य पुस्तक पाउने दाबी गरेको छ। केन्द्रका सूचना अधिकारी डाक्टर बाबुराम ढुङ्गानाका अनुसार 15 चैतभित्र पाठ्य पुस्तक छपाइसकेर वितरकलाई दिने बताए। सरकारले यस वर्ष विद्यालय तहका विद्यार्थीहरूलाई समयमै पाठ्य पुस्तक पुर्याउन सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्रलाई 6 देखि 10 सम्मको र निजी प्रकाशकलाई 1 देखि 5 सम्मको पुस्तक छपाई गर्न दिएको थियो। त्यसका लागि 111 वटा प्रकाशक छनौट समेत गरिएको छ र साथमा वैशाखमै विद्यार्थीको हातमा पाठ्य पुस्तक पठाइने समेत दाबी गरिएको छ। शीर्षिया नदी प्रदूषण नियन्त्रण समितिले नदी प्रदूषण गर्ने वीरगञ्ज पथलिया औद्योगिक करिडोरका उद्योगलाई कारबाही गर्ने निर्णय गरेको छ। उद्योगबाट निस्कने फोहोर पानी प्रशोधन नगरी नदीमा खसाल्दै आएका उद्योगहरूलाई वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण गर्नु भनेको ऐनअनुसार कारबाही गर्ने निर्णय गरेको हो। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा युरिक एसिड भएकाले कस्ता खानेकुरा खाने अथवा कस्ता खानेकुरा नखाने, आउनुस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। जोर्नी तथा हड्डी दुखाइको समस्याले प्राय मानिसहरूलाई सताइरहेको हुन्छ। कहिलेकाहीँ यसको कारण अत्याधिक थकान र हड्डी कमजोर भएर हुन्छ। तर यो समस्या बारम्बार दोहोरिन्छ भने त्यसको कारण शरीरमा युरिक एसिडको मात्रा बढेर पनि हुन सक्छ। युरिक एसिड हाम्रो शरीरमा पाइने प्राकृतिक रसायन हो। शरीरमा प्रोटिनको मेटाबोलिज्म भएर निस्कने तत्त्वलाई युरिक एसिड भनिने बाथ रोग विशेषज्ञ डाक्टर
श्वेता नकर्मी बताउँछन्। न्युक्लिक एसिड र प्युरिन ग्रुपको प्रोटिनबाट मात्र युरिक एसिड बन्छ। मृगौलाले युरिक एसिडलाई फिल्टर गर्ने काम गर्छ, त्यसपछि यो पिसाबको माध्यमबाट शरीरबाट बाहिर निस्कन्छ। उनी भन्छन् जब मृगौलाको छान्ने क्षमता कम हुन्छ र युरिक एसिड रहन्छ तब त्यो हड्डीको जोर्नीमा गएर जम्मा हुन्छ। मृगौला युरिक एसिड कम उत्सर्जन गर्दा पनि त्यो रगतमा जम्मा हुन पुग्छ, जसका कारण धेरै किसिमका समस्या आउन थाल्छन्। के कारण युरिकको एसिड हुन्छ त? हामीले खाएको सामान्य खानालाई मृगौलाले छान्न नसकेर युरिक एसिड हुन्छ। यस्तो अवस्थामा वंशानुगत कारणले हुने नकर्मी बताउँछन्। शरीरमा युरिक एसिडको उत्पादन बढी भएर युरिक एसिडको समस्या निम्तिन्छ भन्दै उनी भन्छन् ट्युमर, रगतको क्यान्सर, टिबीको औषधिको सेवन गर्दा, रक्सीको सेवनले र धेरै प्युरिन भएका खानेकुरा, रातो मासु, बट्टामा प्याक भएको खाना खाँदा शरीरमा युरिक एसिड बढेर समस्या निम्तिने नकर्मी बताउँछिन्। युरिक एसिड लामो समयसम्म जम्मा भइरह्यो भने गठिया, जोर्नी, सुनिने समस्या हुन्छ। नकर्मी भन्छन् जोर्नीहरू अचानक रातो भए सुनिने, दुख्ने हुन्छ। बिस्तारै जोर्नीहरू कमजोर हुने, हड्डी खिने समस्या देखिन्छ। त्यसपछि छालाको मुनि सेतो सेतो दाना जस्तो भएर जम्मा हुन्छ। युरिक एसिड मृगौलामा जम्मा भयो भने पत्थरी हुने र मृगौला नै खराब हुन सक्छ। यसले मुटुको भलभरुमा समस्या पनि निम्ताउन सक्ने उनी बताउँछिन्। युरिक एसिडको संकेत अथवा लक्षणहरू के मान्न सकिन्छ त? जोर्नी दुख्ने, जोर्नी सुनिने, रातो हुने, जोर्नी चलाउन नसकिने, मृगौलामा पत्थरी र बिहान उठ्ने बेलामा दुखाइ धेरै हुने युरिक एसिडका संकेत हुन्। युरिक एसिडको समस्या 40 वर्षको उमेरपछि पुरुषहरूमा बढी देखा पर्छ। महिलामा चाहिँ महिनावारी सकिएपछि यो समस्या बढी देखिन्छ, तर युवाहरूमा पनि यो समस्या बढ्दै गएको छ। नकर्मी भन्छन् अहिलेको खानपान र जीवनशैलीले उच्च रक्तचाप, मधुमेह जस्तै युरिक एसिडको समस्या पनि बढाएको छ। युरिक एसिड भएकाले कस्ता खानेकुरा खानै हुन्न त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। युरिक एसिड भएकाले खानपानमा विशेष ध्यान दिनुपर्छ। मासु खाँदा जनावरको भित्री अङ्ग, कलेजो, फोक्सो, गिदी, आन्द्रा खानै नहुने नकर्मी सुझाउँछिन्। प्युरिन बढी भएका खानेकुरा, रातो मासु, बट्टामा प्याक भएको पेय पदार्थ, सामुद्रिक माछा, नुन र चिनी बढी प्रयोग भएका जङ्क फुडहरूबाट सकेसम्म टाढा रहनुपर्छ। गेडागुडी, अमिलो खानेकुरा बार्नु हुँदैन। गेडागुडी, अमिलो दही खानै हुन्न भन्नु भ्रम मात्र हो। नकर्मी भन्छन् दुध, फलफुल, हरियो तरकारी, दही र सलाद खान हुन्छ। प्रशस्त पानी पिउनुपर्छ। युरिक एसिड भएका व्यक्तिले रातो मासु भने कम गर्नुपर्छ। त्यसको साटो कुखुराको मासु, माछा खान मिल्छ। अन्डा, दुध, माछा, गेडागुडीमा राम्रो प्रोटिनको मात्रा मिल्ने नकर्मी बताउँछिन्। साथै हरियो सागपात, फलफुल लगायत खानेकुरा खाँदा पोषणको अभाव हुने त कुरै भएन। नकर्मी भन्छन् नियमित व्यायाम गर्ने, स्वास्थ्य खानपान र जीवनशैली अपनाएमा युरिक एसिड हुने सम्भावना कम हुने नकर्मी बताउँछिन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। हामीलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा आफ्ना धारणाहरू राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्स मार्फत कमेन्ट गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तपाईको दिन शुभ रहोस्। नमस्कार।